दर्शकवृन्द नमस्कार। उठौं समृद्धि विशेष कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। आजको यस कार्यक्रममा हामी विशेष गरेर डाक्टर केसीको सत्याग्रहको विषयमा चर्चा गर्नेछौं। दर्शकवृन्द, चिकित्सा शिक्षा सुधारका लागि सादगी चिकित्सक डाक्टर गोविन्द केसी यतिखेर अनसनरत हुनुहुन्छ। गरिबका छोराछोरीले पनि डाक्टर पढ्न पाउनुपर्ने, स्वास्थ्य क्षेत्रका विकृति अन्त्य गर्नुपर्ने र नेपालीले सस्तोमा स्वास्थ्य उपचार गर्न पाउनुपर्ने नैसर्गिक अधिकारको लागि उहाँ लडिरहनु भएको छ। चिकित्सा शिक्षा क्षेत्रमा माफिया तन्त्रको अन्त गर्न बारम्बार सरकारमाथि केसीले दबाब दिँदै आउनु भएको छ। डाक्टर केसीको आम माग राष्ट्र र जनताको लागि हुँदाहुँदै पनि डाक्टर केसीको माग सम्बोधन गर्न किन सरकार तयार छैन? हामी यस विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौं। यसका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ मानव अधिकार कर्मी इन्द्र प्रसाद अर्याल हुनुहुन्छ भने अभियन्ता यतिखेर प्रीतम सुवेदी सर पनि जोडिसक्नु भएको छ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद। हजुर, मैले सुरुमा हजुर इन्द्र प्रसाद सरलाई सोध्न चाहे, जस्तो 26 दिन अनसनपछि बल्ल पहिलो चरणको चाहिँ मस्यौदा बनाएको छ सरकारले, यति गम्भीर विषयमा पनि सरकार उदासीन चाहिँ किन रहेको छ? यहाँले के पाउनु भएको छ? यस्तो छ, जतिखेर गोविन्द केसीको आन्दोलनको सुरुवात भयो, त्यो आन्दोलनको सुरुवात भनेका चाहिँ कम्तीमा पनि राज्य सत्ताका वरिपरि भएका, सरकारमा भएका या ब्युरोक्रेसीमा भएका जोसुकै व्यक्ति होस्, ती वरिपरि बसेका व्यक्तिहरूको पर्सनल इन्ट्रेस्टमा इगो हट हुने गरी उनीहरूको, फेरि सुन्नु होला, पर्सनल इन्ट्रेस्टमा इगो हट हुने गरी गोविन्द केसीले आफ्ना मागहरू उठाउनु भएको, जनताका मागहरू आफ्नो तर्फबाट उठाउनु भएको र त्यो पटक पटक 18 पटक सहमति गरियो। 18 पटक सहमतिमा बाध्य भएर केही कुराहरूमा, एउटा दुईटा कुराहरूमा चाहिँ जुन कुराले उहाँहरूको व्यक्तिगत लाभ हानिका विषयमा धेरै असर पर्दैन या सामान्य असर पर्दाखेरि पनि उहाँहरू त्यो कुरामा चाहिँ कम्प्रोमाइज गर्न बाध्य हुनुभयो। त्योभन्दा बाहेकका कुराहरूमा चाहिँ अब यो गोविन्द केसीका माग पुरा गर्ने विषयले उहाँहरूलाई असर गर्छ। अब भ्रष्टाचारको कुरा उठाइदिने डाक्टर साहबले, त्यसले उहाँहरूलाई नै समस्या पार्ने, त्यसपछि गएर फेरि चाहिँ माफिया लगानीका कुराहरू उठाइदिने, त्यसले पनि समस्या पार्ने, त्यसपछि डाक्टर साहब फेरि विधिको शासन उठाइदिने। अब विधिको शासन भयो भने त्यो सरकारै चल्दैन। त्यो भएपछि जुन कुरोमा सहमति गर्नुपर्छ, सहमति गर्दाखेरि आफू नै नरहने स्थिति भइसकेपछि त अब तपाईँको चाहिँ सरकारले वास्ता गरेन भन्नुको औचित्यक वास्ता त गर्दैन। वास्ता गर्ने बित्तिकै उहाँहरूलाई घाटा पर्छ, वास्ता गर्ने बित्तिकै उहाँहरूको बेइज्जत हुन्छ, अब नगर्दा नि बेइज्जत हुन्छ। दुईटै समस्या छ उहाँहरूलाई। त्यस कारणले गर्दा आफ्ना करतुतहरू बाहिर आउँछन् या आफूले लुटी खाने कुराहरूको उलो च्यानल चाहिँ रोकिन्छ, होइन, ब्लक हुन्छ है। त्यो डरले उहाँहरू डाक्टर केसी मरोस्, मर्दिए उनीहरूलाई आनन्द। यस्तो मान्छे यो घाँडो जस्तो चाहिँ सधैँ कुरा उठाइदिन्छ, सधैँ सत्य कुरा गर्छ, जनताको कुरा गर्छ, आफ्नो कुरो गर्दैन, हाम्रो कुरा नि गर्दैन भनेर उहाँहरूले चाहिँ मरे पनि मरोस् भन्ने हिसाबले व्यवस्था गर्नुभएको। त्यो के हो र किन हो भनेर फेरि अर्को क्वेसन पनि छ त्यसमा। तपाईँले भनेकै कुरामा जोडिन्छ, एउटा लोकतान्त्रिक सरकारले, अहिले हाम्रो संविधान भनेको यो सरकार पनि यो संविधान बमोजिम हो भने, संविधान बमोजिम आएको चाहिँ इलेक्टेड सरकार हो। एउटा लोकतान्त्रिक व्यवस्था भनेर लेखिएको संविधानको अन्डरमा बस्ने सरकारले एउटा सत्याग्रहीलाई कति भ्यालु गर्नुपर्छ? लोकतन्त्रमा सत्याग्रहको, विरोधको आवाजको, विरोधको स्वरको कति भ्यालु हुनुपर्छ भन्ने मिनिमम मान्यता पनि नभएका व्यक्तिहरू सरकारमा छन्। त्यो चाहे प्रधानमन्त्री होस् या मन्त्रीहरू। एउटा तपाईँको फकिर डाक्टर चाहिँ अनसनमा बसेका बेलामा सरकारका पर्यटन मन्त्री अस्ति उल्लु उडाउँदै हुनुहुन्थ्यो भनेको डाक्टरले पनि, तपाईँको केसीले पनि के गर्नु पर्ने थियो, उहाँहरूले जस्तो आएको जति लुटेर खानुपर्ने थियो। अब त्यो नगरिदिया कारणले पनि उहाँहरू चाहिँ डाक्टर केसीलाई चाहिँ व्यवस्था गर्दै हुनुहुन्छ। हजुर, हामी अभियन्ता प्रीतम सुवेदी पनि हुनुहुन्छ, उहाँलाई सोध्न चाहे, यतिखेर जनतामा जनआक्रोश छ डाक्टर गोविन्द केसीप्रति। यतिखेर सडकदेखि सदनसम्म पनि डाक्टर केसीकै लागि भनेर पनि तातिरहेको अवस्था पनि छ। यस्तो अवस्थामा पनि सरकार किन व्यवस्था गर्दैछ? मैले यहाँ अभियन्ता हुनुहुन्छ, सोध्न चाहे। मैले देखेको चाहिँ सरकारमा पुगिसके पछाडि उहाँहरूलाई चाहिँ इन्ट्रेस्ट समूहले घेर्दो रहेछ र उनीहरूकै कुरा सुन्नुहुन्छ। जस्तै डाक्टर साहबले त सरकारी मेडिकल कलेज खोलिनुपर्छ, राज्यले त्यसमा लगानी गर्नुपर्छ भन्ने कुराहरू उठाइराख्दाखेरि चाहिँ ती सरकारमा घेरेका मान्छेहरू सबैका आफ्ना
व्यापार व्यवसाय छ ती सबै डुब्ने भए, सबै चौपट हुने भए भन्ने चाहिँ उहाँहरूलाई डर हुँदो रहेछ र उहाँ सरकारलाई त्यसरी घेर्दा रहेछन्। अर्को भनेको चाहिँ सरकारको पर्सनल इगो नै हो। म 2/3 बहुमत प्राप्त सरकार, संसदमा मसँग 2/3 छ, एउटा व्यक्तिसँग म झुक्ने भनेर चाहिँ एउटा इगो, एउटा दम्भ, अहङ्कार लिएर चाहिँ प्रधानमन्त्री ओली त्यसरी बसिराख्नु भएकोले गर्दाखेरि पनि नसुनेको अवस्था हो जस्तो लाग्छ। हजुर इन्द्र सर, जस्तै नि मौलिक हक कार्यान्वयन गर्न राज्यको दायित्व पनि हो, नैसर्गिक अधिकारलाई चाहिँ राज्यले सुनिश्चित गर्ने कुरालाई अनसनमै बस्नुपर्ने जरुरी चाहिँ किन? यस्तो छ, अब पहिला कुरो त जुन खालको व्यथिति थियो सुरुमा डाक्टर साहबले उठाउँदाखेरि मेरिटका आधारमा विद्यार्थी भर्ना नगर्ने, पैसाका आधारमा गर्ने, पैसा कम्पिटिसन हुने, त्यस पछाडि गएर चाहिँ मनलाग्दी गरी चाहिँ मेडिकल कलेज खोल्न दिने, त्यस पछाडि गएर चाहिँ खडे बाबाहरू खडा गरेर तपाईँको चाहिँ त्यसका मेडिकल कलेजका रिक्वायरमेन्ट पुरा गर्ने है, व्यथितिहरू तपाईँको भइसकेपछि डाक्टर साहबले यी कुराहरू उठाउनु भएको होइन। अब तपाईँको यी कुराहरू जतिखेर उठाइयो, प्रितमजीले पनि अलिकति त्यसलाई जोड्नुभयो, जतिखेर एक कुराहरू उठाइयो त्यो उठाउने समयसम्ममा यो सीमित केही दलालहरूले सरकारलाई यो विषयमा आफ्नो कब्जामा लिइसकेको रहेछ। त्यसमा दुईटा कारण छ। फेरि सीमित दलालले पनि तपाईँको चाहिँ फेरि लगानी त्यही हिसाबले गराइराखेका हुन्छ, केही व्यक्तिहरूको तपाईँको चाहिँ राजनीतिक दलहरूका व्यक्तिहरूका पनि उहाँहरूका पनि लगानी हुन्छ, त्यहाँभित्र चाहिँ अदृश्य रूपमा हिडेन रूपमा उहाँहरूको पनि लगानी हुन्छ। अनि ती सबै कुराहरू हेर्दै जाँदाखेरि अब एउटा लोकतान्त्रिक व्यवस्थामा वास्तवमा डाक्टर केसीले उठाएका विषयहरू तपाईँको कुनै उहाँले आन्दोलन गर्नुपर्ने विषय या उहाँको पर्सनल बेनिफिट हुने विषय या तपाईँको उहाँसँग सँगै हिँडेका अरू तपाईँको अभियन्ताहरूको पर्सनल बेनिफिट हुने विषय होइन। त्यो नितान्त नेपाली आम नागरिक, सर्वसाधारण नागरिकका विषय हो। त्यो सरकारले अटोमेटिकली पुरा गर्नुपर्छ यदि यो सरकार लोकतान्त्रिक हो। मैले त यो सरकारलाई लोकतान्त्रिक भन्दिनँ, किनभने यसको जुन चरित्र छ विगतदेखि अहिलेसम्म हेर्दाखेरि यो एकल तानाशाह चाहिँ प्रकृतिको चाहिँ सरकार हो र यसले डेमोक्रेसीको भाषा बुझ्दैन, यसले भद्र अवज्ञा आन्दोलन बुझ्दैन, यसले सामान्य डेमोन्स्ट्रेसन बुझ्दैन होइन, यसले बम बारुद तपाईँको बन्चरो त्यता मात्र बुझ्छ यसले। त्यस कारणले गर्दाखेरि चाहिँ यो त तपाईँको डाक्टर साहबले बसेको आन्दोलन भनेको त एकदम भद्र अवज्ञा आन्दोलन हो। म तिमीले गरेनौ भने म मर्छु भनेको। त्यस कारण पहिलो कुरो त फन्डामेन्टल राइट्सको चाहिँ कार्यान्वयन गर्ने विषय, संविधानको कार्यान्वयन गर्ने फेजमा हामी छौँ। संविधानको कार्यान्वयन गरिदिनु पर्ने विषय कसको हो भने त्यो तपाईँको चाहिँ सरकारको। मौलिक हक अधिकार कार्यान्वयन गर्नुपर्ने विषय कसको? सरकारको। त्यहाँमाथि डाक्टर साहबले सरकारलाई के सहयोग गरिरहनु भएको छ भने यो विषय चाहिँ तिमीले गर्नुपर्ने विषय तिमीले इरर गर्यौ या तिमी बाटो बिराइराखेका छौ। त्यस कारणले गर्दा कम्तीमा पनि युनिभर्सिटीहरूको पदाधिकारीहरू नियुक्ति गर्दा त्यसको एउटा मापदण्ड निर्धारण गरौँ र युनिभर्सिटीलाई तपाईँको चाहिँ आइएबिए पासवालालाई चाहिँ भिसी नबनाऊ भन्ने डाक्टरको कुरो। अब त्यो कुरालाई गल्ती कसरी भन्ने होइन। यी जम्मै विषयहरूमा डाक्टर साहबले जुन कुराहरू उठाइरहनु भएको छ, मैले सुरुमा यहाँलाई के भने यो सरकार पहिलो कुरो चाहिँ लोकतान्त्रिक चरित्रको होइन। त्यस कारणले यसले मौलिक हक अधिकार मान्दैन, यसले मानवाधिकार पनि मान्दैन, यसले मान्छेको जीवनको भ्यालु पनि जान्दैन र जीवन रक्षा पनि गर्दैन। त्यस कारणले गर्दाखेरि अनसन बस्ने बाध्यता भएको। हजुर, 1900 सत्याग्रहमा आइसक्दाखेरि डाक्टर केसीका मागहरू चाहिँ कति सम्बोधन भएको पाउनु भएको छ यहाँले? सुन्दै हुनुहुन्छ? हजुर, मैले इन्द्र सरलाई नै सोध्न चाहे। हजुर दर्शकवृन्द, यतिखेर हामीसँग चिकित्सक शिक्षा सङ्घको पूर्व अध्यक्ष केदार नरसिंह केसीज्यू पनि जोडिसक्नु भएको छ। उहाँलाई पनि स्वागत गर्दै मैले सोध्न चाहे, विगतमा मैले केदार सरसँग जोडिन चाहे, विगतमा डाक्टर केसीले राखेका मागहरू चाहिँ कति सम्बोधन भएका छन्, कति कार्यान्वयन भएका छन्? हजुर केदार सर सुन्दै हुनुहुन्छ? म सुन्दैछु। हजुर, यो डाक्टर केसीले राख्नुभएका मागहरू अहिलेसम्म चाहिँ कति सम्बोधन भएका छन्, उहाँका मागहरू कति कार्यान्वयन गरेको छ सरकारले? यो गोविन्द केसीले उठाएका मुद्दा, यसलाई म यसरी भन्न रुचाउँछु। गोविन्द केसीले उठाएका मुद्दालाई हामीले गोविन्द केसीको मात्र नभनेका, यो समस्त चिकित्सक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा आम नेपाली जनताको क्वालिटी मेडिकल एजुकेसन, क्वालिटी हेल्थ सर्भिसको लागि हामीले
आवाज उठाएका मुद्दा हुन्। यो भइरहेको छ यहाँ। हामीले ती मुद्दा ती हुन्। यो 19औं पटक गोविन्द केसी र हामी सबै मिलेर गोविन्द केसीले उठाएका 6वटा इस्युहरूमा के भयो भने सुरुवातदेखि आजसम्म प्रत्येक सरकारले मुद्दा गोविन्द केसीको विषयवस्तुमा उनले उठाएका मुद्दा, नेपाल चिकित्सक सङ्घले उठाएका मुद्दा, नेपाल चिकित्सक सङ्घसँग सहमति गर्ने र सहमतिका प्राय कुनै पनि मुद्दाहरूलाई राज्यले सम्बोधन नगर्ने त्यो अवस्था सिर्जना भएको छ। अहिलेको अवस्था भनौँ भने पछिल्लो पटक 19औं पटक गोविन्द केसीको आज 25औं 26औं दिनको आमरण अनसनमा पनि जुन विषयवस्तुमा अहिले भर्खरै मलाई लाग्छ वार्ता टोलीहरूको सहमतिबाट एउटा प्रस्ताव, एउटा लिस्ट लिएर मुख्य सचिव प्रधानमन्त्रीलाई भेट्न खोजिरहनु भएको छ। प्रधानमन्त्रीले त्यसलाई भेट्न दिइरहनु भएको छैन अथवा भेट्न सकिरहनु भएको छैन। भनेपछि हामीले के बुझ्नु अति आवश्यक छ भने यो सरकार अथवा नेपालका सरकारहरू स्वास्थ्य क्षेत्रमा त्यति संवेदनशील छैनन्। त्यसको उदाहरण म के दिन्छु तपाईँलाई भने अहिले कोभिड-19 को विषयमा देशव्यापी जुन हेबोक क्रिएट भएको छ, जुन किसिमको स्वास्थ्य संस्थामा आवश्यक पर्ने औषधि मूल्यदेखि लिएर इक्विपमेन्टदेखि लिएर आइसियु र भेन्टिलेटरको अभाव भएको छ। यो आजको मात्रै विषयवस्तु होइन, 40औं वर्षदेखि स्वास्थ्य क्षेत्रलाई नेग्लेक्ट गरेको, उपेक्षा गरेको प्रतिफल आज हामी नेपाली जनताले भोगिरहेका छौँ। तथापि यो निर्वाचित 2/3 को निर्वाचनबाट आएको सरकार सशक्त, बलियो र सङ्गठित सरकार पनि स्वास्थ्य क्षेत्रमा आम नेपाली जनताको स्वास्थ्यको सहयोगका विषयमा र भनौँ भने स्वास्थ्य कर्मी र चिकित्सकहरूको विषयमा त्यति गम्भीर भएको हामीले देखेका छैनौँ। म एउटा पूर्व चिकित्सक, म चिकित्सक सङ्घको पूर्व अध्यक्षको नाताले यो आन्दोलन अहिले हाम्रो मेन उद्देश्य भने गोविन्द केसीको जीवन मरणको सवाल छ। एउटा चिकित्सक मृत्युशय्यामा जीवन सँग लडेर बसिरहनु भएको छ। त्यो चिकित्सकको सहयोगको लागि हामी चिकित्सक सङ्घ अगाडि बढेका छौँ। तर चिकित्सकको हक हित र चिकित्सकको मुद्दाको विषयमा अझ पनि यो अहिलेको सम्झौताले एड्रेस गर्दैन। अहिलेको सम्झौताले चिकित्सकको अथवा स्वास्थ्य कर्मीले चाहिने आवश्यक मागहरू सम्बोधन गर्दैन। त्यसकारण मलाई लाग्छ आज गोविन्द केसीको मुद्दा यथाशक्य छिटो अथवा गोविन्द केसी लगायत आम हामीले मागेको मुद्दा यथाशक्य सम्झौता होस् र जीवन रक्षा होस्। तर म एउटा चिकित्सकको नाताले हामी समस्त चिकित्सक क्षेत्रमा भएको विसङ्गति यो अहिलेको सम्झौताबाट मात्रै पूर्ण हुन सक्दैन, हुँदैन। डाक्टर साहब फेरि पनि म यहाँसँग जोडिन्छु। हजुर, मैले यहाँ मानव अधिकार कर्मी इन्द्र सरसँग सोध्न चाहे, एउटा सादगी चिकित्सकले 26 दिनसम्म आम नागरिकको लागि आफ्नो ज्यान दिन तयार छ, उहाँ ज्यान दिनको लागि पनि तयार हुनुहुन्छ। तर यस्तो अवस्थामा राज्य 26 दिनसम्म पनि उहाँका मागहरू सुन्न वा उहाँको सुन्नै चाहँदैन। यो शासकहरूको दम्भ हो कि अहङ्कार हो कि यो मुद्दा नै जटिल हो? यसलाई कसरी हेर्न सकिन्छ? राज्यले तपाईँको अनिवार्य रूपमा रेगुलर रूपमा गर्नुपर्ने कामहरूका विषय उठाउनु भएको डाक्टर साहबले, अरू एक्स्ट्रा कुरा उहाँले केही उठाउनु भएको छैन। त्यस्ता विषयलाई तपाईँको जटिल मुद्दा भनियो भने त देश पूर्ण माफियाका हातमा अहिले पनि, हुन त माफियाकै हातमा छ देश, तैपनि तपाईँको चाहिँ घोषित रूपमा छैन। घोषित रूपमै माफियाको हातमा हालिदिए हुन्छ, त्यसले केही फरक पार्दैन। त्यस कारणले यो जटिल विषय त हुँदै होइन। यो तपाईँको चाहिँ सामान्य विषयहरू हुन् जुन कुरा चाहिँ उठाउनलाई जटिल एक्सर्साइज गर्नु पर्यो। एउटा कुरा। अब दुईटै कुरा हो, सरकारको तपाईँको दम्भ पनि हो यसमा, होइन? तपाईँले भनेको कुरा ठिक हो, सरकार आफू दम्भ पनि छ, किनभने 2/3 को चाहिँ बहुमत छ। उसले संविधान मान्नु परेको छैन, उसले फन्डामेन्टल राइट्स मान्नु परेको छैन, उसले जनताप्रति उत्तरदायी हुनु परेको छैन। तपाईँको चाहिँ जे भए पनि हामी चाहिँ 2/3 बहुमतको सरकारले गर्दा हुने खालको जुन मेन्टालिटी छ, एउटा तेस्रो महत्त्वपूर्ण र अहम चाहिँ के भूमिका खेल्यो भने यहाँलाई अलिकति दर्शाउन पनि खोज्यो, अलि छोटो भयो होला, बिचमा फेरि
बिजुलीको लाइन पनि गयो, त्यसले पनि अलि समस्या पार्यो होला। अब त्यो चाहिँ के भइदियो भनेदेखि यो डाक्टर साहबले 2-3टा लाइनबाट कुरा उठाउनु भयो। एउटा चिकित्सा शिक्षा सुधारका विषय, त्यहीँनिर एउटा समस्या छ। किनभने तपाईँको चिकित्सा शिक्षामा धेरै इलिगल पैसा लगानी भएको छ, भ्रष्टाचारका पैसाहरू, 2 नम्बरीका पैसाहरू लगानी भएको छ प्राइभेट मेडिकल कलेजमा। अब त्यहीँनिर हन्ट गर्ने कुरा भयो। उहाँहरूको लगानीकर्ताहरू पनि को हुनुहुन्छ भने हाम्रा राजनैतिक दलहरू, बाहिर नदेखिए पनि मैले स्पष्टसँग भन्नुपर्ने हुन्छ, आम नेपाली नागरिकलाई सुसूचित गराउनु पर्ने हुन्छ। राजनैतिक दलहरूको अदृश्य स्रोतबाट प्राप्त धन, विभिन्न राजनैतिक दलहरूका नेताहरूको अदृश्य स्रोतबाट प्राप्त धनहरू पनि त्यसमा लगानी भएको छ। त्यो किन त्यहाँ लगानी भयो भने यो चाँडै नाफा हुने क्षेत्र हो भनेर उहाँहरूले लगानी गर्नु भएको। अब उहाँहरूकै नीति निर्माण गर्ने तहमा बसेकै व्यक्तिको लगानीमा तपाईँको चाहिँ असर पर्ने भएपछि त्यो उनीहरूले कम्प्रोमाइज नगर्नु या उनीहरूले डाक्टर साहबलाई व्यवस्था गर्नु उनीहरूका तर्फबाट ठिकै होला। किनभने उनीहरूकै लगानीमा तपाईँको चाहिँ धाराशाही हुने भयो नि त, होइन र? उनीहरू तपाईँको चाहिँ त्यस कारणले व्यवस्था नगर्नु एकातिर ठिकै होला। दोस्रो डाक्टर साहबले अर्को उठाउनु भएको भनेको होल युनिभर्सिटी, सम्पूर्ण युनिभर्सिटीमा तपाईँको चाहिँ पदस्थापन हुने पदाधिकारीहरूको एउटा योग्यता, क्षमता, मापदण्ड निर्धारण गर्नुपर्छ। त्यो क्षमता र तपाईँको चाहिँ योग्यता बमोजिम नियुक्ति गर्नुपर्छ भन्ने हिसाबले तपाईँको उहाँले कुरा उठाउनु भएको छ। अब त्यसो गर्दा अर्को समस्या के छ भने युनिभर्सिटीको भिसी तपाईँको प्रोफेसर पनि नभएको, पिएचडी पनि नभएका भिसीहरू युनिभर्सिटीमा खरखर नियुक्ति गरिन्छ। किन नियुक्ति गरिन्छ भने आफ्ना कार्यकर्ता भएका आधारले, पार्टीलाई सहयोग गरेका आधारले, पार्टीका तपाईँको चाहिँ हनुमान भएका आधारले नियुक्ति गरिन्छ। डिन त्यसै गरी नियुक्ति गरिन्छ। प्रत्येक सरकार आउने जानेमा डिन नियुक्ति गरिन्छ। डिन त्यो विषयसँग विज्ञ हो कि होइन, त्यसको क्षमता कति हो, त्यो डिनको अन्डरमा बसेर अरू प्रोफेसरले पढाउन लाज मान्छन् कि मान्दैनन्, त्यो कुरा पनि उहाँहरू चाहिँ जान्नुहुन्न। त्यस कारणले समग्र युनिभर्सिटीको तपाईँको पदाधिकारी चाहिँ नियुक्त गर्ने, पदाधिकारीलाई नियुक्त गर्ने एउटा मापदण्डको कुरामा डाक्टर साहबले कुरा उठाउनु भएको छ। र त्यो मापदण्ड, पदाधिकारी नियुक्ति मापदण्डको विषयमा योभन्दा अघिल्लो तपाईँको चाहिँ 17औँमा हो, क्या अरे 17औँमा सहमति भएर त्यसको एउटा समिति पनि बनाएको थियो। डाक्टर हरि लम्सालको शिक्षा मन्त्रालयको तत्कालीन सहसचिव हुनुहुन्थ्यो उहाँको चाहिँ संयोजकत्वमा एउटा समिति पनि बन्यो। त्यो समितिमा डाक्टर साहबको तर्फबाट म पनि थिएँ। अनि हामीले एउटा तपाईँको चाहिँ निर्धारण मापदण्ड प्रतिवेदन तपाईँको हामीले चाहिँ रेडी गऱ्यौँ र उहाँहरूलाई चाहिँ त्यो प्रतिवेदन सरकारको गृहमन्त्रीलाई के अरे शिक्षा मन्त्रीलाई हामीले बुझायौँ। तर ऐन आउँदाखेरि, ऐनमा परिवर्तन गर्दाखेरि उहाँहरूले तत्काल के भन्नुहुन्थ्यो शिक्षा मन्त्रीज्यूहरू भनेदेखि तपाईँहरूले चाहिँ अब प्रतिवेदन दिनुभयो, तत्काल पार्लियामेन्ट बसेर तत्कालै यो विषयलाई अगाडि बढाउन जति अब भनेको जस्तो सहज चाहिँ नहोला, तर चाहिँ हामी यसलाई इन्क्लुड गर्छौँ भनियो। तर अहिले पछिल्लो पटक जो तपाईँको चाहिँ विश्वविद्यालय पदाधिकारीहरू नियुक्ति हुनुभयो, भिसीहरू नियुक्ति हुनुभयो। म फेरि पनि यहाँसँग जोडिन चाहन्छु। यतिखेर मैले अभियन्ता प्रीतम सुवेदीसँग सोध्न चाहे, जस्तो यतिखेर यो पछिल्लो समय डाक्टर केसीको मुद्दा मात्रै नभएर समग्र स्वास्थ्य क्षेत्रको मुद्दा पनि रहेको छ, होइन? यतिखेर कस्तो छ भने निजी अस्पतालले भर्ना नलिने र सरकारी अस्पतालमा पनि बिरामी छटपटी रहँदा समेत उपचार गर्न नमान्नेको अवस्था रहेको छ। यो राज्य किन निरङ्कुश बन्दै गएको छ, जनताप्रति किन उत्तरदायी हुन सकिरहेको छैन? अब यसमा चाहिँ मलाई के लाग्छ भने त्यही नै हो, राज्यको प्राथमिकता नै फरक छ। ऊ अरू ठाउँमा उसको ध्यान होला, तर जब राज्यको प्राथमिकता शिक्षा स्वास्थ्य जस्ता कुराहरू आउँछन् ऊ यस्तोमा चाहिँ निरङ्कुशै बन्दै गइरहेको छ। अझ भनौँ राज्यको प्राथमिकता निजीतिर छ, सरकारीतिर उसलाई मतलबै छैन। जस्तै डाक्टर केसीले जहिले पनि भनिराख्नु भएको दूर दराजमा मेडिकल कलेजहरू खुल्नु पर्यो, अस्पतालहरू खुल्नु पर्यो, त्यो यदि हुन्थ्यो भने डाक्टर केसीका आवाजहरू पहिलेबाट सुनिन्थ्यो भने आज यो अवस्था आउने थिएन। अहिले यो समयमा पनि डाक्टर केसीले त्यही भनिराख्नु भएको छ, प्रत्येक प्रदेशमा मेडिकल कलेज खोलौँ, प्रत्येक प्रदेशमा अस्पताल खोलौँ भनेर भनिराख्नु भएको अवस्था छ। तर अझै पनि यस्ता सामान्य माग राख्दा पनि राज्य चाहिँ उल्टै मसँग जोरी खोज्ने भनेर भनिरहेको अवस्था छ। यो चाहिँ उहाँहरूले देखाएको यो चाहिँ उहाँहरूको तानाशाही तन्त्र भन्छु म, होइन? उहाँहरू लोकतान्त्रिक चरित्र होइन कि तानाशाही तन्त्र केन्द्रित भएकोले गर्दा यस्तो भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। हजुर, मैले डाक्टर केदार नरसिंह केसीज्यूसँग सोध्न चाहे, जस्तो बिहीबारको 6 बुँदे मस्यौदामा के छलफल भएको छ? अब बिहीबार हिजो भएको छलफलमा
अधिकांश विषयवस्तुहरू तपाईँको गेटा मेडिकल कलेज, जुम्लाको मेडिकल कलेजदेखि लिएर जुन 6 बुँदे गोविन्द केसीले उठाएका मुद्दाहरू छन् त्यो मुद्दामा केही हदमा एड्रेस गरेको छ। तर के विषयमा रिजर्भेसन भएको छ भने सिनियरिटीको आधारमा जुन विद्यालय अथवा युनिभर्सिटी अथवा आइयुएम चिकित्सा शास्त्र अध्ययन संस्थामा डिन, भिसी, डाइरेक्टर नियुक्ति गर्ने यी विषयवस्तु पन्छाइएको छ र भ्रष्टाचार भएको, कोभिडमा भएको भ्रष्टाचार, विभिन्न किसिमको भ्रष्टाचार अख्तियारमा प्रवेश गर्ने, अख्तियार मार्फत कारबाही गर्ने भन्ने विषयमा पन्छाइएको छ। समस्त रूपमा अहिलेको सम्झौता पनि हिजोका जस्तै सम्झौता हुन् र आलटाल पार्ने अहिले जे जसै हुन्छ चिकित्सक सङ्घले अथवा गोविन्द केसीले उठाएका आन्दोलनलाई स्थगन गराउने र आगामी दिनमा आफ्नै विषय आफ्नै मोनोपोली गर्ने नेपाल सरकारको मनसाययुक्त भावना छ। जहाँसम्म गोविन्द केसी अथवा नेपाल चिकित्सक सङ्घले विगतदेखि उठाएका मुद्दा, तपाईँलाई मैले यो अलिकति भन्नुपर्छ, यहाँ हाम्रो इन्द्रजी पनि हुनुहुन्छ र सामाजिक अभियन्ता साथी पनि हुनुहुन्छ, उहाँले सुन्नुपर्छ। गोविन्द केसी अथवा हामी कसैले उठाएको, चिकित्सक सङ्घले उठाएको क्वालिटी मेडिकल एजुकेसन, क्वालिटी हेल्थ सर्भिस जस्ता आधारभूत सिद्धान्तहरू जो नेपालको संविधान 2072ले आम नेपाली जनतालाई प्रदान गरिसकेको मौलिक हक हो। यो मौलिक हकमा अब चिकित्सक सङ्घ गोविन्द केसीको मुद्दा भन्दा पनि तपाईँहरू जस्तो मानव अधिकार, सामाजिक अभियन्ता, आम नेपाली जनता, नागरिक समाज, स्वयं राजनीतिक पार्टीले बनाएको संविधान भावनाले उहाँले हस्तक्षेप गर्नु भावनाले यो इस्यु, यो मुद्दा चाहिँ स्वयं आम जनताको हो भन्ने मलाई लाग्छ। एकैछिन है सोध्नुहोस्, म अहिले इन्द्रजीले भन्नुभयो एउटा स्वास्थ्य क्षेत्रमा लगानी गरेपछि रातारात कमाइन्छ भन्ने कुरोमा अलिकति मैले डिफर गर्छु। स्वास्थ्य क्षेत्रमा लगानी गर्ने भने क्वालिटी एजुकेसन र क्वालिटी सर्भिसको लागि यदि हामीले लगानी गर्ने हो भने यो केराको बोट जस्तो 6 महिनामा पाकेर बजारमा बेच्ने बिजनेस होइन। यो बिजनेस भनेको सुपारीको बोट जस्तो 9-10 वर्ष, 10औं वर्ष लगानी गरेपछि मात्रै यसमा प्रतिफल प्राप्त हुन्छ। त्यसकारण असल नियतले, असल उद्देश्यले कुनै पनि स्वास्थ्य संस्था स्थापना गर्छ भने यसलाई हामीले म चाहिँ एउटा चिकित्सकको नाताले मैले कोही पनि चिकित्सकमा 2-4 जना मान्छे अथवा 2-4 जना लगानी गर्ने साथीहरू कोही केही नियतका होला, तर समस्त चिकित्सकहरू बडो जीवनमा दुःख गरेर केही कमाएर मेडिकल कलेज। डाक्टर साहब, मैले यो सोध्न चाहे जस्तो यो जुन मस्यौदाले, बिहिबारको मस्यौदाले चाहिँ अब डाक्टर केसीका मागहरू सम्बोधन गर्ने भनौँ न, अब वार्ता पनि हुने तय नै भइसकेको अवस्था छ, यो सहमतिको आधार खोजेको हो कि होइन? यस्तो अब यहाँ अहिले हामी अथवा सबै के जाने अवस्थामा छ भने विन सिचुएसनमा जानुपर्ने अवस्था छ। गोविन्द केसीले उठाएका अहिले पर्छ भन्ने छ। नेपाल चिकित्सा सङ्घका धेरै मुद्दाहरू बाँकी छन्, थाँती छन्। यो सबै थाँती मुद्दाहरू हजुर, मैले इन्द्र सरसँग जोडिन चाहे। हजुर, स्वास्थ्य जस्तो संवेदनशील मुद्दामा सरकार जिम्मेवार बन्नुपर्नेमा माफियाको प्रभाव किन पर्छ? लोक कल्याणकारी राज्य हो कि होइन त? मैले डाक्टर साहबको अहिलेको कुरालाई अलिकति लिदिएँ। मैले चाहिँ व्यवस्थित लगानीलाई आरोप लगाएको होइन डाक्टर साहब, र मेडिकल कलेजहरूको, प्राइभेट मेडिकल कलेजहरूको लगानी चाहिँ तपाईँले भने जस्तो जम्मै देखिने मात्र लगानी भएका मेडिकल कलेजहरू छैनन्, नदेखिने मेडिकल कलेजहरू पनि छन्। र मैले त्यसलाई भनेर ठगी गर्ने उद्देश्यले तपाईँको हिजो मेरिटदेखि दुनियाँ कुराहरूमा चाहिँ डाक्टर साहबले कुरा उठाइसकेपछि, डाक्टर केसीले कुरा उठाइसकेपछि अनि पैसाको कम्पिटिसनमा भर्ना गर्ने कुरा घटेको एउटा तपाईँ हाम्रो डाक्टर साहब, केदार डाक्टर साहब र मेरो आफ्नै संयुक्त अनुभव के छ भने 38 लाखमा एमबिबिएस पढाइ हुन्छ, तर तपाईँको चाहिँ मेडिकल कलेजहरूले त्यो तोकेको पैसामा उहाँहरू पढाउनुहुन्न।
र भर्ना गर्ने बेला विद्यार्थीहरूलाई के गर्नुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ निश्चित पैसा आफ्नो मापदण्ड तोक्नुहुन्छ र त्यो विषयमा कहीँ विद्यार्थी बोल्यो भने तिमीले भोलि चाहिँ अप्ठ्यारो पर्छ भनिसकेपछि बोल्दैन डाक्टर साहब, मैले खराबतिर इङ्गित गरेको राम्रोतिर होइन, राम्रो गर्ने डाक्टर नभए त हामी नै बाँच्दैनौँ डाक्टर साहब। कहाँ डाक्टरको मात्र विरोध गरे हो त होइन त? होइन, भनेपछि यसमा निजी क्षेत्र पनि सक्रिय रूपमा चाहिँ आफ्नो फाइदा लिन सक्षम छ। यस्तो छ, निजी क्षेत्रले लगानी गरिसकेपछि फाइदा लिनु स्वाभाविक हो, तर फाइदा कति प्रतिशतमा लिने र कति कुन हैसियतले लिने र फाइदा लिनका लागि कतिसम्मको अपराधिक क्रियाकलाप गर्ने र कतिसम्मको हत्कण्ड अपनाउने र त्यसले नागरिकहरूको न्यूनतम आधारभूत आवश्यकता भनेको स्वास्थ्य, शिक्षा लगायत मौलिक हक अधिकारमा उल्लेख गरेका विषयहरूलाई कसरी हनन गर्ने भन्ने कुरा चाहिँ एकातिर छ, अर्कातिर तपाईँको मुनाफाकै हिसाबले खोल्ने अर्कातिर छ। तर समस्या के हो पर्मिलाजी भनेदेखि यहाँ तपाईँको राज्य व्यापारलाई चाहिँ सरकारीकरण गर्छ भनेको पेट्रोल आफू बेच्छ, नुन आफू बेच्छ, तर तपाईँको सेवालाई व्यापारीकरण गर्छ। गल्ती त्यहाँनिर छ के? सेवा भनेको स्वास्थ्य, शिक्षा चाहिँ तपाईँको व्यापारीकरण गर्ने विषय होइन, यो न्यूनतम आधारभूत आवश्यकता भित्र पर्छ। त्यो भित्र चाहिँ राज्य के गर्छ? व्यापारीकरण गर्छ र सामान गुड्स चाहिँ के गर्छ? आफू बेचेर नाफा हुन्छ। राज्य कस्तो भइदियो भने जतातिर नाफा हुन्छ त्यो मात्र गर्ने भयो। समस्या त्यहाँनिर भयो। मैले डाक्टर केदार सरलाई पनि सोध्न चाहे, यस विषयमा के छ धारणा यहाँको? उहाँले भने केही हदसम्ममा शाखाको दायित्व के हो भने मिनिमम आधारभूत स्वास्थ्य सेवा र शिक्षा सेवा राज्यले प्रदान गर्नुपर्ने हो। क्वालिटी एजुकेसन, क्वालिटी हेल्थ सर्भिस त्यो राज्यले दिन दिनुपर्छ। म उहाँ अग्यालजीसँग पूर्ण सहमत छु र प्राइभेटाइजेसनमा हामी प्रवेश गरिसकेको 2048 सालपछि जुन देशमा स्वास्थ्य क्षेत्रमा निजीकरण भएको अवस्थामा हामीले के गर्नुपर्छ भने सरकारले आफ्नो स्वास्थ्य संस्था बलियो सुदृढ सर्भिस दिने बनाउन सक्नुपर्छ। 77 जिल्लामा स्वास्थ्य संस्था चिकित्सकहरूलाई पठाउन सक्नुपर्छ र प्राइभेट सेक्टरमा एउटा स्वास्थ्य संस्था सञ्चालन गर्न दिनुपर्छ। स्वास्थ्य संस्थाले, निजी स्वास्थ्य संस्थाले आम नेपाली जनतालाई ठग्ने, पिसाउने र दुःख दिने होइन। र स्वास्थ्य संस्थामा मेडिकल कलेजहरूले जुन एमबिबिएस अथवा पोस्ट ग्रेजुएसन गर्नलाई दिन्छ त्यसको पनि एउटा तोकिएको हुनुपर्छ। तर मेरो यहाँ ठुलो कन्सर्न र सायद इन्द्रजी पनि यसमा सहमत हुनुहुन्छ होला, नेपाल सरकारले स्वयंले नर्भिक हस्पिटल अथवा युनिभर्सिटी कुनै हस्पिटलमा जानुभन्दा पनि नेपाली जनतालाई वीर हस्पिटल, कान्ति हस्पिटल, टिचिङ हस्पिटल, टेकु हस्पिटल जाने वातावरण बनाइदिनु पर्यो। तपाईँको 48 सालमा जति चिकित्सकको दरबन्दी छ अहिले 2076 सालमा नि नेपाल सरकारभित्र त्यही दरबन्दी छ, त्यही स्रोत साधन छ, त्यही इक्विपमेन्ट छ, जसले अहिले तपाईँले फलस्वरूप देख्नुभयो कि कोभिडमा हामीले उपचार गर्न कति सकेका छैनौँ भन्ने प्रत्यक्ष रूपले देखाएको छ। त्यसकारण अहिले पनि प्राइभेट सेक्टरले झन्डै 70% जनतालाई स्वास्थ्य सेवा दिइरहेका छ। गभर्मेन्ट क्षेत्रमा 30 देखि 40% छ। त्यो अवस्थामा हामीले प्राइभेट सेक्टरलाई ठिक छैन त खतम बिग्रिस भन्नुभन्दा पनि सरकारले, राज्यले आफ्नो संस्था बलियो बनाउने, सुदृढ बनाउने, इक्विप बनाउने र जनशक्ति बलियो बनायो भने स्वतः प्राइभेट डिस्करेज हुन्छ। त्यति मात्रै होइन, त्यो राज्यले संविधानले प्रदत्त गरेको अधिकार वास्तवमा अन्य राज्यलाई उसको दायित्वभित्र पर्छ। डाक्टर साहब, मैले हजुर यहाँलाई फेरि सोध्न चाहे, जस्तो यो छ नि डाक्टर केसीले उठाएका मागहरू जायज त छन्, तर हामीले यसरी पनि लिन सक्छौँ कि उहाँले उठाएका मागहरू यो उहाँ अलिकति हठी बन्नु भएको त होइन जस्तो पनि देखिन्छ। जस्तो सैद्धान्तिक रूपमा चाहिँ उहाँले उठाएको माग संविधान त हो, तर कार्यान्वयन पक्ष गर्न त टाइम लाग्ला नि। त्यसो हो, कुनै पनि समाजमा एउटा अभियन्ता एउटा आफ्नो जीवन उत्सर्ग गरेर सत्याग्रहीले केही हदमा ऊ हठी हुन्छ, उसको कुनै स्वार्थ हुँदैन। उसको स्वार्थ भने सामाजिक काम हुन्छ, उसको स्वार्थ भने जनताको लागि हुन्छ, उसको स्वार्थ भने समाजप्रति समर्पण हुन्छ। त्यस्तो मान्छे
हठी हुनु स्वाभाविकै हो। यहाँ त त्यस्तो मान्छे अहिले अत्यन्त पोजिटिभली सकारात्मक पक्षमा उभिरहेको छ भने राज्य आम जनताको प्रतिनिधित्व गर्ने 2/3 बहुमत प्राप्त गरेको सरकार, जनताप्रति जिम्मेवार भए सरकार, जनप्रतिनिधि सरकार, ऊ हठी देखिएको छ। एउटा 64-65 वर्ष उमेरको एउटा वृद्ध चिकित्सक जसले 40औं हिउँ स्वास्थ्य क्षेत्रमा लगानी गर्यो, त्यो मान्छेले जीवनलाई आहुति बाजीमा लगाएर स्वास्थ्य क्षेत्रलाई विकृति अन्त्य गर्यो भन्दाखेरि म त्यो ठाउँमा भइदिएको भए भोलिपल्ट गोविन्द केसीलाई लिएर गयो के काम गर्ने हो भनेर, हो ठिक छ तपाईँले भने म मान्छु। आज एउटा 100 राख्न पर्यो भने आजको आजै हुँदैन, किन्न पर्यो, मार्केटमा जानु पर्यो, टेन्डर गर्न पर्यो, तर त्यसलाई प्रोसेसमा त जानु पर्यो नि। यो 9 वर्ष भयो। म तपाईँलाई स्मरण गर्न चाहन्छु 2065 साल मङ्सिर 13 गते नेपाल चिकित्सक सङ्घले देशव्यापी रूपमा स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी, चिकित्सकको दरबन्दी बढाऊ, स्वास्थ्यमा बजेट बढाऊ भनेर आन्दोलन गरे। म तपाईँलाई स्मरण गर्न चाहन्छु संसारको कुनै पनि डेभलप कन्ट्रीमा बजेट स्वास्थ्यमा एक व्यक्तिलाई $16 मिनिमम राख्नुपर्छ भन्ने WHO को स्ट्यान्डर्ड छ, जबकि हाम्रो देशमा $6 $7 छ। यो अवस्थामा सरकारमा बस्ने, सत्तामा बस्ने मान्छे, व्यक्ति, समूह र पार्टी स्वयं देशको जनतालाई भन्दा पनि आफ्नो लड, आफ्नो सोच, आफ्नो विचारबाट जे आउँछ त्यही गर्ने सोच भएको कारणले आज गोविन्द केसी जस्ता मान्छेहरू आमरण अनसन बस्न परेको छ। नेपालका चिकित्सक अत्यन्त दुर्भाग्यवश कोभिड-19 को लडाइँमा PPE अभाव, मास्क अभाव, ग्लोभ्स अभावले काम गर्न परेको छ। हाम्रा चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू कोभिड-19बाट झन्डै 7 देखि 8% सफल भएको अवस्था छ। यो अवस्थामा गोविन्द केसीले उठाएका मुद्दा होस् या मैले उठाएका मुद्दा होस् अथवा चिकित्सक सङ्घले उठाएका मुद्दा होस्, यो नेपाली जनताको लागि, भलाइको लागि, स्वास्थ्य सेवाको लागि हो। त्यसकारण यो मैले प्रीतम सर, हजुर मैले एकै सेकेन्ड तपाईलाई मैले टाइम लिएँ। हजुर, म अथवा तपाईँ अथवा हामी प्रीतमजी अथवा इन्द्रजीको यो मुद्दा आम नेपाली जनताको हुनुपर्छ, आम सरकार व्यक्तिहरूको हुनुपर्छ। अब चिकित्सक व्यक्ति भन्दा पनि सामूहिक रूपले यो मुद्दा अगाडि लान सक्यो भने मात्रै लामो समयमा हामीले फल प्राप्त गर्छौँ, नत्र भने सक्दैन। अब हजुर, मैले प्रीतम सरसँग सोध्न चाहे जस्तो डाक्टर केसीले उठाएका मागहरूप्रति चाहिँ यतिखेर सामाजिक सञ्जाल लगायत विभिन्न क्षेत्रमा सक्रिय रूपमा डाक्टर केसी प्रतिको समर्थन पनि आइरहेको छ, आवाज पनि उठिरहेको छ। यो डाक्टर केसीको अलिकति हठी स्वभाव हो जस्तो लाग्छ कि लाग्दैन? कसरी लिनु भएको छ? डाक्टर केसीले यो मागहरू आफ्नो ज्यानकै बाजी लाएर सत्यलाई अगाडि सारिराख्नु भएको अवस्था छ। उहाँले आफ्नो ज्यानको कुनै पनि परवाह नगरेर जनताको सामान्य कुराहरू, स्वास्थ्य, शिक्षा जस्ता कुराहरू माथि ल्याइराख्नु भएको छ भने पछाडि यो बिल्कुल उहाँको हट होइन। उहाँले हाम्रो लागि लडिदिनु भएको हो। त्यस्तो झट्टै हेर्दा त्यस्तो हट देखिएला, तर मैले चाहिँ त्यसलाई हटको रूपमा लिएको छैन। केवल यो चाहिँ जनताको माग हो, त्यही भएर उहाँले चाहिँ जनताको लागि आफ्नो जीवनै जोखिममा पारिराख्नु भएको छ। यसलाई म चाहिँ हट देख्दिनँ। हजुर, मैले इन्द्र सरसँग क्वेसन सोध्न चाहे जस्तो हामीले पछिल्लो घटना पनि देखेका छौँ। गोर्खाको फुजेलका नन्द प्रसाद अधिकारीको पनि छोराको हत्यारालाई चाहिँ कारबाहीको माग गर्दा लड्दै उहाँको 6 वर्ष अगाडि पनि निधन भयो। आमा गङ्गामाया अझै पनि वीर अस्पतालमै हुनुहुन्छ। जस्तो कसैले पनि केसीको अवस्था त्यस्तै भयो भनेर पनि हुन्छ भनेर पनि भनिरहेछन्। इनकेस उहाँको अवस्था तलमाथि भयो भने चाहिँ जिम्मेवार चाहिँ को हुन्छ? सत्याग्रहीको जीवनको जिम्मेवारिता भनेको त सरकारको हुन्छ, बाँकी कसको हुन्छ? त्यो जिम्मा त सरकारले लिनुपर्छ, किनभने उहाँ सरकारसँग माग राखेर अनसन बस्नु भएको है, अरू मान्छेसँग माग राखेर बसेका पनि होइन। फेरि त्यो माग उहाँको व्यक्तिगत लाभ हानिका विषयलाई बसेका पनि होइन,
अझ उहाँका मागहरू त अहिले यो कोभिड-19 पछाडि प्राइभेट हस्पिटलले जुन खालको सर्भिस दिएनन् मानिसहरूलाई आफ्नो उत्तरदायित्व वहन गर्न, त्यसले उहाँको मागलाई अझ सान्दर्भिकता थपेको छ उहाँको मागमा। त्यसकारणले गर्दा डाक्टर केसीको जीवन तलमाथि भयो भने तपाईँले नन्दप्रसादको कुरा उठाउनु भयो, नन्दप्रसादको पनि सरकारका अगाडि छोराको हत्याराको माग गर्दा गर्दै उहाँको पनि तपाईँको चाहिँ मृत्यु भयो र त्यसको हिसाब कुनै पनि दिन नेपाल सरकारले तिर्छ। हेर्नुहोस्, त्यो हिसाब तिर्छ। त्यो कुरामा पनि हामी तपाईँको त्यो विषयमा धेरै नजिक छौँ। हामी गङ्गामाया अधिकारी हस्पिटलमा हुनुहुन्छ र उहाँ पनि अर्धमृत नै हुनुहुन्छ, किनभने उहाँका स्वास्थ्यको अवस्था पनि छैन, त्यसको पनि हिसाब तिर्छ। र यदि चाहिँ तपाईँको डाक्टर केसीको जीवनको तलमाथि हुने भयो भनेदेखि यसको हिसाब चाहिँ यो सरकारलाई धेरै नै महँगो पर्छ। एउटा तपाईँको चाहिँ आन्दोलनकारी, एउटा सत्याग्रहीलाई मार्ने सरकारले त्यसको हिसाब चुक्ता गर्न चाहिँ सक्दैन। त्यो चाहिँ तपाईँको यो सरकारलाई हाम्रो तर्फबाट थ्रेट पनि हो। हजुर हजुर सर, अहिले जस्तो नि कांग्रेसले पूर्ण समर्थन गरेको छ तर सरकार चाहिँ विपक्षमा छ। सरकार र पार्टीले सत्याग्रह तोडाउने पहल गरेको छैन, यो किन होला? यस्तो छ, अब दुईटा कारण हुन्छ। अब प्रतिपक्षमा बसिसकेपछि उनले तपाईँका चाहिँ सरकारलाई अप्ठ्यारो पर्ने कुरा कहीँबाट उठ्यो भनेदेखि या सरकारले कार्यान्वयन गर्ने कुराहरू कहीँबाट उठ्यो भने चाहिँ त्यसले प्रतिपक्षले त्यसलाई सपोर्ट गर्ने एउटा स्वाभाविक प्रक्रिया पनि हो। किनभने प्रतिपक्ष भनेको चाहिँ सरकारको अब्जेक्सन गर्ने अब सभ्य समाजमा या सभ्य पार्लियामेन्टमा चाहिँ एउटा निकाय पनि हो र छाया सरकार पनि हो। त्यस कारणले उनले ती कुराहरू उठाउनु स्वाभाविक पनि होला, एउटा कुरा। अर्को कुरा चाहिँ अब अलिकति भए नि लोकतान्त्रिक फिलिङ भएर हो कि भन्न पनि सकिन्छ, त्यो होइन पनि आफ्नो ठाउँमा होला। तर जसले चाहिँ त्यो चाहे चाहिँ प्रतिपक्षी दलले कुरा उठाइदियोस्, चाहे कुनै समूहले उठाइदियोस्, जोसुकैले उठाओस् या सरकारभित्रै बस्ने उठाइदियोस्, डाक्टर केसीको जीवन रक्षाका विषयमा र उहाँका माग सम्बोधनका विषयमा जसले तपाईँ हामी सबैले सबै ठाउँबाट जसले कुरा उठाएका छौँ, कम्तीमा त्यो विषयमा चाहिँ हामी राज्यप्रति उत्तरदायी हुन खोजेका हौँ है भन्ने कुराको एउटा प्रमाण चाहिँ हुन्छ। फेरि त्यस कारणले गर्दाखेरि राजनैतिक दलले प्रतिपक्षले पनि जुन हिसाबले उठाउनु पर्ने थियो त्यसरी उठाउन सकेका चाहिँ म चाहिँ देख्दिनँ। उनीहरूले तपाईँको यत्रो विषयहरूमा सुधारका लागि चाहिँ आफूले पनि पहल गर्नुपर्ने विषय र आफूले पनि कति कुरा पहल गरेका थियो होला, थिएन होला। तर अहिले आइसकेपछि चाहिँ डाक्टर केसीको जीवन रक्षाका लागि जुन ढङ्गले तपाईँको प्रतिपक्षी दल उपस्थित हुनु पर्थ्यो त्यो इफेक्टिभ चाहिँ मैले देखाएको छैन। उहाँहरूले पनि आफ्नो चाहिँ एउटा पुरा गर्ने, कोरम पुरा गर्ने काम चाहिँ गर्नु भएको छ। तैपनि जसले गरे पनि त्यसलाई स्वागत छ। हजुर, मैले डाक्टर केदार सरसँग नै जोड्न चाहे। जस्तो यतिखेर यहाँहरूले डाक्टर केसीको समर्थनमा चाहिँ यहाँहरूले विभिन्न सेवाहरू ठप्प पारेर आन्दोलन गरिराख्नु भएको छ, त्यसो गर्न मिल्छ कि मिल्दैन? यस्तो अवस्थामा कसैको अकालमै ज्यान गयो भने जिम्मेवार चाहिँ कसले लिन्छ? होइन, यसो हो, हामीले आन्दोलन ठप्प पाएका चाहिँ छैनौँ। अहिले देशव्यापीमा सम्पूर्ण चिकित्सक, स्वास्थ्य कर्मी, स्वास्थ्य संस्थालाई हामीले अलर्ट गरेका छौँ। एउटा अलिकति हामीलाई सङ्कट छ, पछि आयो भने साथ दिनुहोस् भन्ने अपिल गरेका छौँ। तर एउटा चिज म तपाईँलाई विनम्र अनुरोध गर्दछौँ, हामी चिकित्सक हौँ। चिकित्सकभित्र तपाईँकै दाइ, तपाईँकै भाइ, तपाईँकै मित्र, तपाईँकै जनसङ्ख्याभित्र पर्ने समूह हौँ। हाम्रा पनि जीवन हुन्छ, हामीले पनि छोराछोरी पालेका छौँ, श्रीमती पालेका छौँ। यो अवस्थामा यति लडाइँ लड्दा, यति धेरै कष्ट बोक्दा पनि राज्यले रेस्पोन्स गर्दैन भने एउटा चिकित्सक मृतशय्यामा अथवा जीवन मरणको दोसारमा उभिरहेको छ, राज्य त्यसलाई सम्बोधन गर्दैन भने के त एउटा चिकित्सक ठुलो हेरेर बस्न सक्छ त? तपाईँ बस्न सक्नुहुन्छ? हाम्रो पेसागत धर्म छ, आफ्ना हामी चिकित्सक आफ्ना सोच विचार भन्दा पनि माथि उठेर, व्यक्तिगत धारणा भन्दा पनि माथि उठेर कलेक्टिभली आम जनसमुदाय र पेसाप्रति समर्पित भएको समुदायलाई 27 दिन अथवा 25-26 दिनसम्म बेडमा भोकै राखेर राज्य काना तेल हालेर बस्छ भने तपाईँ भए के गर्नुहुन्थ्यो? तपाईँ त्यो पेसा भए के गर्नुहुन्थ्यो भने हामीले सोच्नु पर्ने छ। म यहाँ इन्द्रजी लगायत सबै साथीहरूलाई के अनुरोध गर्छु भने हामी चिकित्सक स्वास्थ्य कर्मीलाई अब धेरै दुःख नदिनुहोस्, हामीलाई आफ्नो पेसामा काम गर्न दिनुहोस्। यो मुद्दा तपाईँहरूले ओन गर्नुहोस्, यो आम नेपाली जनताको मुद्दा हो। त्यस कारण पटक पटक एउटा 64 वर्ष नाङ्न लागेको व्यक्तिलाई कति भोक हडतालमा राखिदिनुहुन्छ, कति चिकित्सकहरूलाई सडकमा ल्याइदिनुहुन्छ। हामी सबैलाई हामी काम गर्ने इच्छा छ। हामी अहिले तपाईँसँग म 2 मिनट बोल्दा बोल्दै, आधा घन्टा बोल्दा बोल्दै मलाई के पीडा भइरहेको छ, 10 समय एकदमै थोरै छ। मैले
हजुर डाक्टर साहब, समय थोरै छ, मैले फेरि अर्को पनि हजुरलाई नै क्वेसन गर्न चाहे। जस्तो नि यहाँहरूले शिक्षण संस्थाहरू चलाउनुहुन्छ, तर डाक्टर केसी भन्नुहुन्छ महँगो शुल्क तिरेर गरिबका छोराछोरीले पढ्न सक्दैनन्, उनीहरूको लागि पनि हुनुहुन्छ भनेर, उनीहरूको लागि पनि मेरो माग सहमत छ भनेर भन्नुहुन्छ। यस्तो अवस्थामा यहाँहरू दुईजनाको बिचमा पनि अन्तर्द्वन्द्व जस्तो त देखिन्छ नि। यसलाई पक्षमा लिने कि विपक्षमा लिने? अनि अर्को कुरा सँगसँगै जस्तै कतिपय गरिबैहरूले पनि जस्तो हुन्छ नि बिरामी हुँदाखेरि उपचार गर्न पाइरहेको अवस्था हुँदैन, कोहीसँग पैसा नभएर हामीले आफैले पनि आत्महत्या गरेका कुराहरू पनि यस्तो पनि बाहिर आइरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ जिम्मेवारको हुन्छ? यस्तो शिक्षण मतलब निजी शैक्षिक संस्थाहरू हुन्छ कि जस्तो सरकार हुन्छ? यो अन्तर्द्वन्द्वलाई चाहिँ हामी कसरी लिने? राज्यले संविधानमै उल्लेखित गरेको आम नेपाली जनताको स्वास्थ्य सेवा राज्यले सम्बोधन गर्ने भनेर भनिसकेको अवस्थामा यसको जिम्मेवार राज्य हुन्छ। एक। दुई नम्बरमा तपाईँले भने जस्तो स्वाभाविक रूपले एउटा चिकित्सकको नाताले, एउटा मानवीयता नाताले एउटा अभाव गरिबलाई सेवा गर्न पर्ने, आर्थिक अवस्था कमजोर भएकोलाई सेवा गर्न पर्ने हामी चिकित्सक र स्वास्थ्य कर्मीको नि कर्तव्य हो। हामीले एउटा चिकित्सकले पैसा नभएको कारणले उसलाई उपचारबाट विमुख गर्नु हुँदैन, त्यो हाम्रो धर्म होइन। हामीले उपचार गर्नुपर्छ। त्यसको चिज मैले अहिले तपाईँले मलाई त्यो सङ्केतित गर्नुभयो होला, सायद हामी प्राइभेटाइजेसनमा गयौँ, सरकारले प्राइभेट संस्थालाई अनुमति दियो भनेपछि त्यसलाई के गर्न पर्छ होला भने प्राइभेट संस्थालाई अनुमति दिइसकेपछि, प्राइभेटका साथीहरूले लगानी गरिसकेपछि त्यसलाई नियन्त्रण र निर्देशन र अनुगमन गरेर त्यहाँ हुने विकृति विसङ्गतिलाई अन्त्य गरेर कमसेकम त्यो संस्थालाई नै सस्टेनेबल हुने गरी बिस्तारै राज्यको संस्थाहरूलाई बलियो बनाउँदै जाने र प्राइभेट संस्थाहरूलाई डिस्करेज गर्दै गयो। देशव्यापी रूपमा स्वास्थ्य सेवा र मेडिकल एजुकेसन जस्ता चिजहरू राज्यको हातमा लिनुपर्छ। मैले अब प्रितम सरलाई छोटोमा सोध्न चाहे, छोटो जवाब दिनु होला। स्वास्थ्य क्षेत्रमा बजेट बढाउँदा मात्रै स्वास्थ्यमा सुधार हुँदो रहेनछ नि, कसरी लिनुहुन्छ? होइन, तपाईँले यो विषयमा तपाईँले त्यो हाम्रो पुरानो मन्त्रीहरूले भने जस्तै भाषा बोल्नुभयो है। अहिले तपाईँले के बोल्नुभयो भने नि हस्पिटलमा भेन्टिलेटर 4 मात्रै भएको, अहिले नेपाल अधिराज्य भएमा सरकारी क्षेत्रमा 200-300 मात्रै भेन्टिलेटर। डाक्टर साहब, हामीसँग समय एकदम थोरै भएकोले भन्न चाहे। हजुर, सबै क्षेत्रमा जस्तो छ नि, जस्तो मैले भन्न खोजेको जस्तो काठमाडौँ उपत्यकामा मात्रै सुधार भएर हुँदैन नि, दुर्गममा पनि हुनुपर्छ नि। हो, त्यसो भए हुनाले हामीले के सोचेको भने के हामी जस्ता चिकित्सकलाई सङ्घीयता, प्रदेश र स्थानीय लेभलमा लानु हुँदैन, सङ्घीय शासन प्रणालीमा सञ्चालन गर्नुपर्छ। दूर दराजमा जुम्लामा 2 वर्ष बसेको चिकित्सक पनि काठमाडौँ बिहान जाने परिवेश सृजना गर्नुपर्छ र सबै चिकित्सकले दुर्गम ठाउँमा बस्ने। हजुर, हामी अन्तिम चरणमा छौँ। मैले इन्द्र सरसँग सोध्न चाहे, अब जस्तो अब चाहिँ के हुनुपर्छ लास्टमा? अब हामी वार्ताको लागि अन्तिम चरणमा रहँदै अब चाहिँ के हुनुपर्छ कि अब बारम्बार यस्तो आन्दोलन गरिराख्न नपरोस्, डाक्टर केसी सत्याग्रहमा बस्न नपरोस्? 3वटा कुरा छ। अब मुख्य कुरो चाहिँ विधिको शासन हो है। विधिको शासन भइदियो भने, रुल अफ ल भयो भने डाक्टर साहबले उठाएका धेरै मागहरू सम्बोधन हुन्छन्। र समृद्धि भनेर तपाईँको कार्यक्रमको नाम छ। समृद्धि भन्ने चाहिँ तपाईँको अर्को ढुङ्गा बोकेर होइन बालुवा उठाएर हुँदैन। समृद्धि भनेको विधिको शासन, रुल अफ ल भइदियो भने समृद्धि बल्ल आउने हो, आस्यामा आउँछ त्यो। त्यस कारणले गर्दाखेरि डाक्टर साहबले 3 लाइनबाट उठाउनु भएको छ। मैले 2 लाइनको कुरा गरेँ अघि तपाईँसँग, एउटा होल युनिभर्सिटीको कुरा, एउटा स्वास्थ्य शिक्षाको कुरा। तेस्रो लाइनको कुरा भनेको चाहिँ नेपालमा व्याप्त भ्रष्टाचारको कुरा उठाउनु भएको छ डाक्टर साहबले। त्यो व्याप्त भ्रष्टाचार र अख्तियारमा आफ्ना हनुमन्तेहरू लगाएर तपाईँको चाहिँ हनुमन्तेहरूलाई आफ्नो पक्षमा काम गर्न लाउने गरी जुन काम गरेको देखियो यो पटक चाहिँ के बहिर्गमन हुनुभएको अख्तियार प्रमुख हुनुहुन्थ्यो होइन, त्यो विषय पनि डाक्टर साहबले उठाउनु भएको छ। भनेको त्यो व्याप्त भ्रष्टाचार भइसकेपछि बाँकी कुरो खोज्न थालियो र बाँकी हुन्छ र सहमति गरियो भने त्यो सहमतिको औचित्य हुन्न र त्यो कार्यान्वयन हुन पनि सक्दैन। किनभने माफियाको झोलाभित्र भएको तपाईँको चाहिँ कागज फेरि कार्यान्वयन चाहिँ हुन सक्दैन। त्यस कारणले गर्दा अब गरिने सहमति मलाई लाग्छ आज एक्सर्साइज होमवर्क भइराखेको छ। अब चाहिँ मैले बुझेअनुसार प्रितमजीले त्यो बुझ्नु भएको छ। त्यो होमवर्क अनुसार जुन सहमति हुन्छ त्यो सहमति चाहिँ हुबहु कार्यान्वयन हुने गरी सहमति गर्नु पर्यो। र यो सरकारले
सहमति गर्न नसक्ने बुँदा डाक्टर केसीले कुनै उठाउनु भएको छ भने यो कारणले हामी यो बुँदामा सहमति गर्न सक्दैनौँ भनेर ब्ल्याक एन्ड व्हाइट बाहिर निकालिदियोस्। अनि आम जनताले हजुर, मैले समय छोटो भएकोले प्रीतम सरलाई छोटोमा सोध्न चाहे। अघिकै क्वेसन मैले डाक्टर केदार सरलाई गरे जस्तै उहाँलाई भन्न चाहे, स्वास्थ्य क्षेत्रमा बजेट बढाए अनुसारको चिकित्सा शिक्षा सुधारका कति सङ्केतहरू पाउनु भएको छ दुर्गम क्षेत्रमा? पहिला कुरा त अहिले डाक्टर केसीले आफ्नै मागमा राख्नु भएको अछामको भयलपाटा अस्पताल अहिले बन्द हुने अवस्थामा छ, बजेट नपाएर। त्यहाँ कर्मचारी कटौती गर्नु पर्यो। पहिला एउटा संस्थाले फन्डेड गरेको थियो, अपरेसन कस्टहरू फन्ड गरेको थियो, अहिले भनौँ न बन्द हुने अवस्था आएको छ। एउटा अस्पताल नै जहाँ चाहिँ शल्यक्रियादेखि औषधिसम्म सित्तैमा पाइन्थ्यो त्यो बन्द भएको अवस्था छ। नियमित बजेटहरू नपाएर धेरै अस्पतालहरू बन्द हुने अवस्थामा आएको छन्। त्यसकारण बजेट व्यवस्थापन गर्ने हो भने सुधारको लक्षणहरू अवश्य देखिन्छन्। दूरदराजमा अस्पतालहरू अझै भनौँ न सुधार थपिँदै जानेछन्। हस्, यहाँहरू तिनैजनाको महत्त्वपूर्ण समय र संवादको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। भएकोमा हार्दिक धन्यवाद सहित यस्ता कार्यक्रमहरू स्वास्थ्य क्षेत्रमा अझ प्रभावकारी होस् भन्ने चाहना राखेको छु। हस्, धन्यवाद सर। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो मानव अधिकार कर्मी इन्द्र प्रसाद अर्याल, यसै गरी चिकित्सक सङ्घको पूर्व अध्यक्ष केदार नरसिंह केसी हुनुहुन्थ्यो भने हामीसँग सामाजिक अभियन्ता प्रीतम सुवेदी पनि जोडिनु भएको थियो। दर्शकवृन्द, हामीले चिकित्सा शिक्षा सुधारका लागि सादगी चिकित्सक डाक्टर गोविन्द केसी अनसनरत हुनुभएको छ र उहाँले गरिबका जनताले छोराछोरीले पनि डाक्टर बन्न पाउनुपर्ने, स्वास्थ्य क्षेत्रका विकृति अन्त्य गर्नुपर्ने र नेपालीले सस्तोमा स्वास्थ्य उपचार गर्न पाउनुपर्ने नैसर्गिक अधिकारको लागि उहाँ लडिरहनु भएको छ। जनताकै लागि र राष्ट्रकै लागि उहाँको माग भए पनि सरकार किन व्यवस्था गरिरहेको छ उहाँको मागप्रति भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। उठौँ समृद्धि विशेषको कार्यक्रम सकिएको छ। म प्रस्तुता प्रमिला खतिवडालाई पनि बिदा दिनुहोस्। नमस्ते।